है हेडलाइट्स मात्रै अपडेट गर्नलाई चाहिँ हामी भन्छौँ ग्रेडिङ एन्ड द डिग्री अफ मिलिङ इज डिटरमाइन्ड बाई राइस मार्केट एन्ड अफ कन्ज्युमर प्रिफरेन्स है कतिसम्म कति डिग्रीको मिलिङ गर्ने भन्ने कुरा चाहिँ त्यो हाम्रो मार्केटमा कस्तो किसिमको राइस छ लङ ग्रेन राइस हो कि हैन कस्तो किसिमको राइस हो अब तपाईको ब्रान्ड अलिअलि रिमुभ मात्र भएको राइस खोज्छन् कि त्यो अनुसार चाहिँ कस्टमरको अथवा मार्केटको डिमान्ड अनुसार चाहिँ हाम्रो डिग्री अफ मिलिङ चाहिँ चेन्ज हुन्छ है अब हाम्रो थाहा छ रहेछ डस्ट र ब्रान्डहरु चाहिँ त्यसको डेन्सिटी कम हुन्छ त्यही भएर हामीले चाहिँ एयर एस्पिरेटर्सहरु युज गरेर त्यसलाई हामी सेपरेट गर्छौं त्यसपछि यहाँ अरु एउटा टर्म छ तपाईलाई मैले भन्दै थिएँ हिजो पनि भनेको थिएँ ब्ल्यू राइस भन्छ यो ब्ल्यू राइस भनेको चाहिँ तपाईको कनिका भन्दा पनि सानो है कनिका एकदम कनिका डस्ट जस्तो राइसलाई हामी ब्ल्यू राइस भन्छौं र यो चाहिँ ब्ल्युइङ गर्नको लागि चाहिँ युज गर्ने राइस हो यो चाहिँ स्मल ब्रोकन्स हो जसको चाहिँ डायमिटर 1.44 भन्दा चाहिँ एमएम भन्दा चाहिँ 1.4 एमएम भन्दा चाहिँ कम हुन्छ त्यस्तो किसिमको राइसलाई हामी भन्छौं ब्ल्यू राइस यो जनरली ब्ल्युइङ गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो चाहिँ युज हुन्छ र अनि हामीले चाहिँ ग्रेडिङ गर्दाखेरि चाहिँ विभिन्न तरिकाको ग्रेड्स राइस ग्रेडर्सहरु चाहिँ हामीसँग अभाइलेबल छन् हैन जस्तै एउटा भन्छ रोटेटिङ रिल ग्रेडर्स अर्को भन्छ ड्रायर्स हैन अर्को भन्छ प्लेन सिस्टर्स अर्को भन्छ कलर सेपरेटर्स यी सबै चीज चाहिँ सबैको काम भनेको चाहिँ हेड राइस छुटाउनु हो अरूहरु ब्रोकन्सहरुबाट स्मल ब्रोकन्सहरुबाट चाहिँ हेड राइस सेपरेट गर्नु चाहिँ यसको मेन उद्देश्य हुन्छ ग्रेडिङको यो पनि हामीले मैले भन्दै आएको छु हामीले चाहिँ अस्ति नै जुन चाहिँ फ्लो चार्ट हेरेर तपाईलाई म फेरि एकचोटि फ्लो चार्ट देखाउँछु रिमाइन्ड गर्छु यो फ्लो चार्ट फेरि एकचोटि हेर्नु होला है ल हामी पढ्यौं जब प्री क्लिनिङमा गऱ्यौं हामीले है त्यहाँ सेपरेसनको टेक्निक्सहरु प्र्याक्टिस कसरी हाउ इज क्लिन भनेर सबै कुरा पढ्यौं हामीले त्यसपछि डिस्टोनिङ बारेमा पढ्यौं हस्किङ त्यसको हस्क कति किसिमका हस्किङ डिभाइसेसहरु छन् भनेर पनि हामीले पढ्यौं त्यसपछि त्यसलाई कसरी सेपरेट गर्न सकिन्छ हक्सलाई त्यसपछि प्याडी सेपरेटरको बारेमा हामीले कुरा गर्यौं त्यसपछि व्हाइटनिङ मेसिन्सहरुको बारेमा कुरा गर्यौं पोलिशिङको बारेमा पनि हामीले कुरा गर्यौं मिस्ट पोलिशर भनेर त्यसपछि आएर शिफ्टिङ अथवा यो चाहिँ हामी सेपरेसन जुन चाहिँ हामी अहिले ग्रेडिङ अथवा सेपरेसन जुन चाहिँ शिफ्टिङ छ यहाँ चाहिँ हामी कुरा गर्दै छौं त्यसपछि बाँकी छ हाम्रो ब्लेन्डिङ र वेइङ यो चाहिँ हाम्रो फ्लो चार्ट थियो हामी यही अनुसार चाहिँ पढ्दै गएको त्यसपछि प्रोसेसिङ डिटेल्समा पढ्दै थियौं यसको बारेमा के रहेछ यो भनेर हामी त्यसमा पढ्दै थियौं अब हामी पुगेका थियौं यहाँ ग्रेडिङ सब पुगेको चाहिँ हामी माथि सबै अपरेसनमा चाहिँ कस्तो कस्तो डिभाइसहरु युज हुन्छ के लागि गरिन्छ किन गरिन्छ कसरी गरिन्छ भन्ने कुराहरु कुन चाहिँ डिभाइसले कसरी वर्क गर्छ भन्ने कुराहरु हामी सबै यसमा चाहिँ पढिसकेका छौं अब हामी पुगेका छौं ग्रेडिङमा चाहिँ किन गरिन्छ ग्रेडिङ भन्दाखेरि हेड राइस सेपरेट गर्नु अरु स्मल ब्रोकन्स र मिडियम ब्रोकन्सहरुबाट चाहिँ हेड राइस सेपरेट गर्नलाई चाहिँ हामी ग्रेडिङ गर्छौं भनेर चाहिँ अरु हामी अब ग्रेडिङ इक्विपमेन्ट्स विभिन्न किसिमका ग्रेडरहरु छन् राइस ग्रेडिङ इक्विपमेन्ट्सहरु त्यसको बारेमा हामी पढ्न गइरहेका छौं हामी यो सबै पढ्छौं तपाईहरुले सबै लेख्नुपर्छ है अनि त्यसपछि अब हामी ल यहाँ थियौं जो हिजो अस्ति आउनु भएको थिएन कहाँ पुग्यो होला के पढाउँदै हुन्छ होला सर भन्ने कुरा चाहिँ थाहा पाउनु भयो होला अब यति मैले भनेपछि ल अब यो रोटेटिङ रिल ग्रेडर्स ट्रायर्स हैन अथवा इन्डेन्टेड सिलिन्डर्स पनि भन्ने गरिन्छ जस्तै अर्को छ प्लेन सिस्टर र कलर सेपरेटर कलर भनेको चाहिँ मेनली कलर सेपरेटर भनेको चाहिँ राइसको व्हाइट राइसबाट अरु कलर जस्तो ब्राउन राइस रेड कलरको राइसहरु चाहिँ सेपरेट गर्ने भन्छ है कलर सेपरेटर हामी यसको बारेमा अब नेक्स्ट स्लाइडमा आउँदै जान्छ हामी हेर्दै जान्छौं है अब हामी सुरुमा जाउँ रोटेटिङ रिल ग्रेडर्स ताबाट एउटा फिगर देखेको हुन्छ है सबैको चाहिँ मेसमा चाहिँ परफोरेसन चाहिँ गरिएको हुन्छ भनेको सानो पोलहरु सबैमा प्रेजेन्ट हुन्छ त्यो पोलहरु चाहिँ त्यो साइज लेन्थ अनुसार चाहिँ सबैको माथिपट्टि तपाईको के हुन्छ ठुलो साइजको होला है अथवा यता साइडमा चाहिँ यो चाहिँ त्यसको पनि फरक पर्न सक्छ यसको चाहिँ सानो यता साइड सानो यसमा देख्नु भएको छ भने 2 नम्बरमा सानो पोर्सहरु छ जहाँबाट चाहिँ स्मल पार्टिकल्सहरु चाहिँ यसबाट छिर्छ त्यसमा मिडियम र यसरी लार्ज यसरी चाहिँ यो चाहिँ रोटेटिङ हुँदाखेरि चाहिँ यो चाहिँ घुम्दै जाँदाखेरि चाहिँ यसले चाहिँ यो पोलहरुबाट चाहिँ जुन चाहिँ पास हुन्छ त्यो चाहिँ त्यसको साइज अनुसार पास हुन्छ यसमा चाहिँ त्यो अनुसार यसले चाहिँ सेपरेसन क्यारी आउट गर्छ यसमा हामी हेरौं This grader graded the white rice on the basis of its dimensional properties भनेपछि अब हामीले लेन्थ ब्रेथ हाइट हेरेर चाहिँ यसले चाहिँ के गर्नुभयो ग्रेडिङ गर्नु साइज हेरेर चाहिँ ग्रेडिङ गर्ने भयो It consists of wire screen or clotted metal sheets
वायर स्क्रिन भनेको यो तपाईले देख्दै हुन्छ यसमा चाहिँ के छ वायर जाली जस्तो भन्नु खोजेको वायर स्क्रिन भनेको यसमा चाहिँ जाली हुन्छ त्यो जालीको भित्रको जुन चाहिँ पोर साइज हुन्छ त्यो साइज पनि त्यो अनुसार तपाईको हेड राइस अट्ने मिडियम अट्ने र त्यसको चाहिँ डिफरेन्ट त्यसको चाहिँ साइजको चाहिँ वायरहरु चाहिँ हुन्छ यसका हुन्छन् है। अब यसको चाहिँ स्ट्रक्चर यस्तो किसिमको हुन्छ त्यसमा हेर्नुस् एउटा लेयर दुईटा लेयर तीनटा लेयर भएर गएको छ यसमा यसरी यस्तो किसिमको हुन्छ अथवा एउटैमा यसरी चाहिँ यो बसेको पनि हुन सक्छ यसको चाहिँ फरक चाहिँ डिभाइस हुन्छ है। तर यो दुईटै के हो रोटेटिङ रिगल ग्रेडर्स हो। अब हामीले यहाँ हपरबाट चाहिँ अथवा राइस हामीले यहाँ फिडिङ गर्यौं भने चाहिँ यसले चाहिँ अब यो जुन चाहिँ रोटेटिङ भइरहेको छ रोटेट हुँदा चाहिँ यता पास हुँदै जान्छ फ्लो हुँदै जान्छ जुन जुन चाहिँ साइजको छ हाम्रो जुन चाहिँ मिल्ड मिक्सचर अफ राइस हामी जहाँ पास गरेका छौँ सानो साइजको चाहिँ स्मलेस्टबाट आउने भयो मिडियमको बिचबाट आउने भयो र लार्जेस्ट चाहिँ छेउबाट आउने भयो। अब हामीले चाहिँ यहाँबाट व्हाइट राइस अथवा हेड राइस चाहिँ हामीले यहाँबाट पाउँछौँ। यसरी चाहिँ यसले चाहिँ काम गर्छ ग्रेडिङ गर्छ यसले चाहिँ हामीलाई सेपरेट गरिदिन्छ के सेपरेट गर्छ ब्रोकन्स र मिडियम ब्रोकन स्मल ब्रोकन लार्ज ब्रोकन अथवा हेड राइस चाहिँ हामीले यसरी सेपरेट भएर पाउँछौँ। यसरी चाहिँ यसले वर्क गर्छ यसरी यसले काम गर्छ है। त्यसपछि चाहिँ द डाइमेन्सन एन्ड द पर्फोरेसन इज डिसाइडेड एज पर द भेराइटी अफ राइस। अब यो चाहिँ यो पर्फोरेसन के हैन पर्फोरेसन भनेको सानो सानो भएको पोललाई हामी पर्फोरेसन भन्ने गर्छौँ। त्यो पर्फोरेसन चाहिँ के छ अब कुन चाहिँ भेराइटीको राइस हामीले ह्यान्डलिङ गरेका छौँ मिलिङ गरेका छौँ अथवा ग्रेडिङ गर्दैछौँ त्यस अनुसार चाहिँ त्यसको डाइमेन्सन अनुसार चेन्ज गर्न सकिन्छ। यो चेन्ज पनि गर्नु आवश्यक पर्छ अथवा किन आवश्यक पर्छ भन्दाखेरि यदि हाम्रो सर्ट ग्रेन छ भने चाहिँ के छ हाम्रो यो लार्ज ग्रेन अथवा चाहिँ जुन चाहिँ हेड राइस अथवा फुल लङ ग्रेनहरू हुँदा चाहिँ बिचमै हाम्रो यहाँबाट चाहिँ सेपरेट हुन सक्छ। त्यही भएर यसको हामीले डिसाइड गर्नुपर्ने हुन्छ कुन चाहिँ साइजको चाहिँ हामीले चाहिँ पर्फोरेसन युज गर्ने भन्ने कुरा चाहिँ। मिल्ड व्हाइट राइस मिक्सचर्स enters from one end from the hopper and head rice leaves the machine from the other end। अब हामीले यहाँबाट हाल्यौँ भने चाहिँ हेड राइस चाहिँ यताबाट लार्जेस्ट ग्रेन चाहिँ यताबाट पाउने भयो र स्मलेस्ट ग्रेन चाहिँ हामीले यहाँबाट पाउने भयो। यो स्लाइटली इन्क्लाइन भएको हुन्छ र जुन रोटेटिङ गर्दाखेरि चाहिँ यसले सेपरेसनको काम गर्छ। रोटेटिङ सिलिन्डर इज डिवाइडेड इन्टु 3-4 पार्ट्स अकर्डिङ टु द साइज अफ पर्फोरेसन। अब यसलाई चाहिँ यसमा हेर्नुहोस् यसमा चाहिँ झन् पातलो हुँदै बाहिर एकदम पातलो सानो मात्र पल भएको बिचमा चाहिँ छिक्क पल भएको र यसमा चाहिँ यसरी पार्ट्सहरू पनि यसलाई चाहिँ हामीले राखेर चाहिँ हामीले यसलाई सेपरेट गर्न सक्छौँ है। यसमा माथिको त्यो ड्रम टाइपको छ यसमा चाहिँ एउटा सिलिन्डर टाइपको छ माथिको ड्रम हेर्नुहोस् त यसमा चाहिँ ड्रम्स विथ स्मलेस्ट पर्फोरेसन हुन्छ माथिबाट चाहिँ सानो सानो मात्र पल भएको बिचकोमा चाहिँ मिडियम पर्फोरेसन र लास्टमा चाहिँ के छ ड्रम विथ लार्जेस्ट पर्फोरेसन भनेको यसमा चाहिँ सबै हामीले लार्ज पार्टिकल्स मात्रै यसमा छिर्ने भयो स्मलमा नछिर्ने भयो यसमा मात्रै छिर्ने भयो। त्यही भएर चाहिँ यो चाहिँ के भयो हाम्रो यहाँबाट चाहिँ हामीले हेड राइस पाउने भयौँ। यसरी चाहिँ 3-4वटा पार्टमा चाहिँ डिभाइड गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि तलतिर लेखेको छ डिफरेन्ट साइज मिल राइस सेपरेटेड अन भेरियस सेगमेन्ट अफ द सिलिन्डर। अब यो हामीले जुन चाहिँ रोटेट हुँदाखेरि चाहिँ तपाईँलाई थाहा छ तपाईँले जस्तै त्यो जाली के तपाईँहरूले जुन चाहिँ घरमा मैला छान्नको लागि लिएर आउनुहुन्छ त्यसमा पनि खाता एउटा माथि अर्को माथि अर्को गरेको हुन्छ त्यस्तै किसिमको हुन्छ यो पनि है। त्यसमा के हुन्छ त्यो भित्रको जुन जाली कुनले चाहिँ पातलो छान्ने कुनले चाहिँ मोटो छान्ने कुनले चाहिँ खस्रो पिठो छान्ने कुनले चाहिँ पातलो त्यो फाइन पार्टिकल्सहरू छान्ने भन्ने चाहिँ त्यो अनुसार सेपरेट भएको त्यही अनुसार यो पनि त्यही अनुसार चाहिँ रोटेटिङ सिलिन्डर त्यसरी नै चाहिँ यसलाई डिभाइड गरेको हुन्छ साइज अफ जुन चाहिँ पर्फोरेसन यो पर्फोरेसन भनेको पुवालहरू हुन् है त्यसमा पोर्सहरू हुन्। डिफरेन्ट साइज मिल राइस सेपरेटेड अन भेरियस सेगमेन्ट अफ द सिलिन्डर। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यसकोबाट चाहिँ जुन चाहिँ स्मलेस्ट पर्फोरेसन छ त्यसमा चाहिँ के आउनुभयो कनिकाहरू मात्रै आउनुभयो अझ त्योभन्दा तलतिर डस्टहरू मात्रै आउन सक्ने भयो। त्योभन्दा माथिल्लोमा बिचमा मिडियम ब्रोकन्स आउन सक्ने भयो अथवा यदि चाहिँ स्मल ब्रोकन्स भने पनि त्यसमा चाहिँ यदि पर्फोरेसन स्मलेस्ट पर्फोरेसनमा छिरेर डस्ट मात्रै थियो भने त्यो पनि केमा आउन सक्ने भयो मिडल पोर्सनबाट आउन सक्ने भयो। त्यस्तै लार्जबाट चाहिँ हाम्रो लार्ज राइस अथवा हेड राइसहरू त्यो अनुसार चाहिँ त्यसको साइज अनुसार चाहिँ त्यसलाई पनि हामीले डिभाइड गरेका हुन्छौँ यो चाहिँ पर्फोरेसनलाई पनि। ब्राउन राइस गेट्स सेपरेटेड फर्स्ट देन कम्स स्मल ब्रोकन्स एन्ड लार्ज ब्रोकन्स। यसमा हेर्नु भने सुरुमा चाहिँ हामीले के छ ब्रू राइस भनेको कति के हो रे ब्रू राइस भनेको रचना हैन तिम्रो नाम रच्चु छ के यहाँ चाहिँ है। व्हाट डु यु मिन बाइ ब्रू राइस के हो ब्रू राइस भनेको? कनिका भन्दा नि सानो त्यो ब्रोकन राइस। कति हुनुपर्छ त्यसको साइज? 1.4 mm। एकदम ठिक छ है। त्योभन्दा सानोलाई भन्छ हामी ब्रू राइस जुन चाहिँ हामीले ब्रुइङ पर्पजलाई युज गर्ने भएकोले त्यसको नाम चाहिँ ब्रू राइस राखिएको है। ठिक छ तिमी अनम्युट गर म्युट गर।
हेड राइस इज सेपरेटेड फ्रम अदर इन्ड अफ द सिलिन्डर देन यसमा तपाईँले यो चित्रमा सजिलै हेर्न सक्नुहुन्छ हेर्नुहोस् है यसमा चाहिँ के छ भन्दाखेरि सिधै एउटै उसमा सिलिन्डरमा चाहिँ के गरेको छ पर्फोरेसन चाहिँ चेन्ज गरिरहेको छ माथि चाहिँ ड्रम छ ड्रम एउटा यो माथिको एउटा ड्रम हो त्योभन्दा मुनि अर्को यसमा दुईवटा ड्रमको चाहिँ स्पेस चाहिँ हुन्छ है फेरि अनि अर्को ड्रम हो त्यसरी ड्रम हो दुईवटा यो चाहिँ माथिको ड्रम टाइप छ यो चाहिँ तपाईँको सिलिन्डर टाइप छ है यसरी यो बनेको हुन्छ र यसरी चाहिँ यसको चाहिँ सेपरेसन क्यारी आउट हुन्छ अथवा चाहिँ हाम्रो चाहिँ ग्रेडिङ यसरी गर्छौँ हामीले राइसको चाहिँ साइज यसरी छुट्याउँछौँ यसले चाहिँ डाइमेन्सनल प्रोपर्टिज युज गरेर चाहिँ हामीले सबै किसिममा चाहिँ हामीले इभन मिलिङमा पनि इभन ग्रेडिङमा पनि सर्टिङमा पनि हामीले के गर्छौँ यसकै जुन चाहिँ राइस छ त्यसको फिजिकल प्रोपर्टिजहरू चाहिँ हामीले युज गरेर त्यसलाई चाहिँ हामी फर्दर प्रोसेसिङ गर्छौँ मिलिङ गर्छौँ सबै चाहिँ त्यसकै फिजिकल प्रोपर्टिजहरूलाई आधार मानेर हामी काम गर्ने गर्छौँ यो भयो रोटेटिङ रिल ग्रेडर्स अब अर्को छ ट्रायर्स है यो चाहिँ एउटा ट्रायर्स हो यो चाहिँ तपाईँले म यसपछि अलिकति जुम गरेर पनि देखाउँछु इट कन्सिस्ट अफ रोटेटिङ सिलिन्डर विथ क्याभिटिज थ्रु विथ अ स्क्रू कन्भेयर एन्ड सेपरेट्स द ग्रेन अन द बेसिस अफ लेन्थ यसले पनि के हुन्छ लेन्थको बेसिसमा चाहिँ हाम्रो चाहिँ साइज चाहिँ छुट्याइदिन्छ अथवा त्यसलाई चाहिँ हामीलाई ग्रेडिङ गरिदिन्छ यहाँ तलतिरबाट तपाईँ देख्नु भएको छ भने यहाँ देख्दै हुनुहुन्छ यहाँ तलतिर पछि यस्तो यस्तो डिम्पल अस्ति हामीले भन्थ्यौँ त्यो डिम्पल त्यस्तो डिम्पल हुन्छ यो पनि रोटेटिङ हुने हो है यसको तलतिरपट्टि डिम्पल हुन्छ त्यो डिम्पलमा चाहिँ के हुन्छ हाम्रो चाहिँ स्मल ब्रोकन्सहरू चाहिँ आएर त्यसमा बस्छ र लार्ज ब्रोकन्स चाहिँ त्यो डिम्पलमा त्यो डिम्पलको साइज यसरी बनाएको हुन्छ त्यो डिम्पलमा चाहिँ लार्ज ग्रेन्सहरू चाहिँ यसमा अट्दैन तर यसमा स्मल ग्रेन्सहरू मात्रै अट्छ र हामी जुन चाहिँ रोटेटिङ हुँदाखेरि यो चाहिँ सेपरेसन त्यसरी डिम्पलबाट चाहिँ छुट्टै तलतिर निस्किने हैन र अनि अर्को हामीले हेड राइस पाउँछौँ यसरी हुन्छ यसको सेपरेसन हामी यसमा हेर्दै जाउँ यसको फेरि पर्दा हामी कुरा गर्दै जाउँला मिक्सचर अफ मिल राइस टु बी ग्रेडेड इन्ट्रेस्ट फ्रम दि हपर हामी यहाँबाट त्यसको जुन चाहिँ मिक्सचर जुन हामीले व्हाइटिङ राइस पोलिसिङ पछि आएको जुन चाहिँ राइस छ होल राइसलाई चाहिँ हामी यहाँबाट हाल्छौँ हैन इन्टु द इन्टेन्डेड रोटेटिङ सिलिन्डर यो चाहिँ रोटेट गरिरहेको हुन्छ र यसमा इन्टेन्डेड भनेको चाहिँ सानो डिम्पल्सहरू भएको सानो डिम्पल्सहरू जहाँ चाहिँ सानो कचौरा जस्तो भएको चाहिँ यसलाई भन्छौँ हामी इन्डेन्टेड स्मल साइज ब्रोकन्स एक्युमुलेट इनसाइड द इन्डेन्ट भनेको यो जुन तलतिरबाट देख्दै हुनुहुन्छ देख्नु भएको छ यहाँ तलतिरबाट देख्दै हुनुहुन्छ मैले स्क्रिनसट लिएको थिएँ है यहाँ तलतिरबाट यस्तो छ यो कचौरा जस्तो डिम्पल्स हुन्छ है यसको र यसमा चाहिँ के छ स्मल साइज चाहिँ अट्छ यसको साइज चाहिँ त्यहाँ मेन्टेन गरिरहेको हुन्छ स्मल साइज चाहिँ अट्छ यसमा र लार्ज साइज चाहिँ यसमा अट्दैन र त्यसको के हुन्छ स्मल साइज भन्दा माथि चाहिँ थुप्रेर त्यसको तलतिरबाट माथिबाट चाहिँ थुप्रेर बसिरहेको हुन्छ है स्मल साइज ब्रोकन एक्युमुलेट इनसाइड द इन्डेड एन्ड हेड राइस रिमेन्स एबोभ दि ब्रोकन्स अब त्यही ब्रोकन जुन चाहिँ साइज छ त्यो साइज स्मल साइजमा भएको त्यो डिम्पल्समाथि बस्ने भयो र त्यो चाहिँ भरिने भयो डिम्पल होइन डिम्पल भरेपछि माथि चाहिँ के छ त्यो अट्दैन नि त डिम्पलको साइज सानो छ त्यो माथि हेड राइसहरू चाहिँ माथि चाहिँ त्यो ब्रोकन्सहरू हुन्छ माथि चाहिँ हालेर बसेको हुन्छ As the cylinder rotates, the grain in the indents are elevated from the catch through which head rise falls on, right? र अब यो जुन चाहिँ यो जब यो इन्डेन्ट त्यसरी हामीले होपरबाट आएर सिक्सरी आएर बस्यो र यो जुन अब जब यो रोटेट हुन्छ रोटेट हुँदाखेरि चाहिँ त्यो इन्डेन्ट्सले चाहिँ के हुन्छ त्यो क्याचसम्म चाहिँ त्यसलाई चाहिँ पुर्याउने काम गर्छ है इन्डेन्टले अब त्यो इन्डेन्टले चाहिँ क्याचसम्म यो क्याच माथिबाट यहाँ चाहिँ तपाईँ देख्दै हुन्छ यसमा चाहिँ यो छ योलाई चाहिँ भन्छ हामी क्याच है यो चाहिँ तपाईँको स्मल ग्रेन्सहरू यहाँ बस्ने भयो अनि जुन चाहिँ माथिपट्टि रहेको छ त्यो चाहिँ यहाँ चाहिँ खस्ने भयो क्याचमा खस्ने भयो के होइन यो क्याच भनेको क्याच टु भनेको चाहिँ यस्तो किसिमको डिभाइसभित्र चाहिँ हामीले देख्दैनौँ त्यसको डिभाइसभित्र हुन्छ अनि यहाँ चाहिँ खस्छ र त्यहाँबाट चाहिँ हामीले के पाउँछौँ हेड राइस पाउँछौँ वेल हेड राइस फल्छन् अब ठ्याक्कै उल्टो भयो हेर्नुहोस् है अब यो चाहिँ तपाईँको के छ अब हामी जब यो रोटेट हुन्छ त्यो डिम्पल चाहिँ उल्टो भइदिन्छ उल्टो हुने बित्तिकै तपाईँको ब्रोकन खस्छ र हेड राइस एकतिर जान्छ र क्याचमा चाहिँ के छ क्याचमा आएर चाहिँ हेड राइस बस्छ है त्यसरी चाहिँ यसले चाहिँ काम गर्ने हुन्छ यो चाहिँ फेरि म भन्दैछु हेर्नुहोस् है यसमा चाहिँ सानो सानो राइस मात्रै बस्छ ब्रोकन्स मात्रै बस्ने भयो त्यसको माथि चाहिँ पाइलअप हुन्छ हेड राइस जब यो घुम्छ त्यसपछि यसको चाहिँ क्याचमा गएर चाहिँ त्यो बस्छ
हेड राइस चाहिँ क्याचमा गएर बस्ने भयो त्यसपछि स्मलहरू चाहिँ बाहिरबाट हामी यसबाट यताबाट यता यसमा जुन चित्रमा तपाईँ हेर्दै हुन्छ यताबाट चाहिँ हामीले चाहिँ ब्रोकन्सहरू पाउँछौँ र तल क्याचमा गएर चाहिँ हामीले हेड राइस चाहिँ यतातिरबाट पाउँछौँ यसरी यसले वर्क गर्छ ट्रायर्सहरूले तपाईँले हेर्न पनि सक्नुहुन्छ है त्यसपछि छ the screw convey the broken outside the cylinder from one end and head rise escape from the cylinder in another end गयो भने एकतिरबाट चाहिँ हेड राइस आउँछ र अर्कोतिरबाट चाहिँ ब्रोकन चाहिँ हामीले यसरी निकाल्छौँ यो ठ्याक्कै हामीले चाहिँ यो अपरेसन गरिरहेको देख्न पाए हुन्छ सबै सजिलो हुन्थ्यो यसरी गर्दा त थाहा हुन्थ्यो हामीले यो इमेज हेरेर गर्दाखेरि चाहिँ तपाईँलाई बुझ्न अलिकति गाह्रो होला तपाईँले पढ्दाखेरि बुझ्नुहुन्छ यो अनि यो सिलिन्डर जुन चाहिँ सिधा देखिएको छ यो सिधा नभएर थोरै इन्क्लाइन गरेर राखेको हुन्छ यसलाई चाहिँ है इन्टायर सिलिन्डर इज सेट इन अ स्लाइट इन्क्लिनेसन दे आर युजुअली सेट इन अ सिरिज विथ डिफरेन्ट साइज इन्डेन्ट फर इच ग्रेडिङ स्टेप्स अब यसको चाहिँ के छ जुन चाहिँ साइज कत्रो छ इन्डेन्ट कत्रो बनाउने भन्ने कुरा चाहिँ कति चाहिँ ब्रोकन छन् भनेर हामीले हेर्दा भने यसको इन्डेन्ट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ अथवा त्यही अनुसारको इन्डेन्ट चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यो त यसको खास चाहिँ भन्नु चाहिँ एकछिन है खास यस्तो हुन्छ यसमा पनि जुन चाहिँ तपाईँ तल देख्नु भएको छ यो जुन चाहिँ रोटेटिङ सबै रोटेटिङ हुन्छ यसमा चाहिँ इन्डेन्टहरू हुन्छ यसमा चाहिँ भित्रपट्टि हुन्छ जुन चाहिँ हाम्रो यसमा तपाईँ माथिपट्टि चित्रमा देखेको छ मैले स्क्रिनसट ल्याएको चित्रमा त्यसमा चाहिँ माथिपट्टि यसरी यस्तो डिम्पल्सहरू चाहिँ बसेको हुन्छ त्यसरी चाहिँ यसलाई चाहिँ यसले चाहिँ ट्रेजर्सहरूबाट पनि हामी ग्रेडिङ गर्न सक्छौँ अर्को छ हाम्रो प्लेन सिफ्टर यो झन् सजिलो छ तलतिरबाट तपाईँ देख्नु भएको छ एउटा भ्युअर यो है यो चाहिँ एउटा प्लेन सिफ्टर हो जहाँ चाहिँ हामीले चाहिँ यसमा पनि यसको उद्देश्य पनि हाम्रो ग्रेडिङ नै गर्नु हो है यसले चाहिँ यसमा चाहिँ कम्पार्टमेन्ट जस्तो जुन हामीले अस्ति कम्पार्टमेन्ट जस्तो हुन्छ यसमा चाहिँ सबै माथिपट्टि फिगर हेर्नुहोस् यो जुन स्क्रिन छ यसमा चाहिँ डिफ्रेन्ट साइजको चाहिँ स्क्रिन साइजहरू वायरहरू हुन्छ डिफ्रेन्ट साइजको स्क्रिनहरू जस्तै माथिपट्टि चाहिँ ठुलो ठुलो पुवाल भएको स्क्रिन हुन्छ जसमा चाहिँ हेड राइस मात्रै अट्ने हुन्छ है तलतिरबाट चाहिँ स्मल ब्रोकन्स छ त्यही अनुसार चाहिँ यसको साइज चाहिँ हाम्रो छुट्याइएको हुन्छ इट कन्सिस्ट अफ डिफ्रेन्ट साइज होराइजन्टल सिप इन अ फ्रेम विच सेपरेट्स है अब यसमा चाहिँ विभिन्न जस्तो चाल्ने पनि चाल्ने नै हो तर के हो इक्विपमेन्ट हो है जुन तपाईँ घरतिरदेखि चाल्ने छ यो पनि अलमोस्ट चाल्ने हुन्छ माथिबाट चाहिँ हामी मिक्सर फिट गर्छौँ त्यो फिट गरेपछि चाहिँ जब यो चाहिँ भाइब्रेसन हुन्छ यसमा चाहिँ जुन तलतिरपट्टि लाइन तपाईँ देख्नु भएको छ यस्तो किसिमको भाइब्रेसन हुन्छ जुन चाहिँ गर्दा चाहिँ त्यो चाहिँ मुभमेन्ट गर्छ जुन चाहिँ इसेन्ट्रिक मुभमेन्ट हुन्छ एलम सेन्ट्रल एक्सिसमा चाहिँ मुभमेन्ट नगरेर जतासुकै मुभमेन्ट गरेर हुन्छ हामी इसेन्ट्रिक मुभमेन्ट है त्यसले चाहिँ भाइब्रेसन कज गर्छ र त्यसले गर्दा चाहिँ सिभिङ चाहिँ हुन्छ यसरी त्यसले वर्क गर्छ र जुन चाहिँ माथिपट्टि हामीले स्क्रिन्सहरू राखेका हुन्छौँ स्क्रिनको चाहिँ त्यही अनुसार भित्रको पुवालहरू त्यही अनुसार चाहिँ हामीले चाहिँ छानेर राखेका हुन्छौँ जुन चाहिँ बाट चाहिँ स्मल साइजको छ त्यसबाट चाहिँ स्मलमा चाहिँ ग्रेन्स छिर्न पाउँछ स्मल ब्रोकन्स मात्रै छिर्न पाउँछ मिडियम मात्रै छिर्नु पाउने भयो र हेड राइस मात्रै छिर्न पाउने भयो त्यसरी चाहिँ यसलाई चाहिँ सेपरेट गर्छ यसमा यही लेखेको छ द राइस इन्टर्स फ्रम द हपर एन्ड सेपरेटेड इन डिफ्रेन्ट कम्पार्टमेन्ट्स अकर्डिङ टु देयर साइज अब तिनीहरू साइज अनुसार चाहिँ तिनीहरू आफ्नो कम्पार्टमेन्टमा जाने भयो र त्यो कम्पार्टमेन्टमा गएर जब यो हल्लिँदाखेरि जुन चाहिँ त्यसपछि साइज अनुसार तिनीहरू आफ्नो कम्पार्टमेन्टमा गएर बस्नु भयो त्यो कम्पार्टमेन्टबाट आफूले हामीले झिक्यौँ भने चाहिँ अब हामीले माथिको हेड राइसको कम्पार्टमेन्टबाट झिक्यौँ भने हामीले हेड राइस मात्रै पाउने भयौँ त्यस्तै हामीले लार्ज ब्रोकन्सको कम्पार्टमेन्टबाट झिक्यौँ भने लार्ज ब्रोकन्स मात्रै पाउने भयौँ त्यस्तै हामीले स्मल ब्रोकन्सको कम्पार्टमेन्टबाट झिक्यौँ भने ब्यू राइस अथवा त्योभन्दा स्मल ब्रोकन्सहरू चाहिँ हामीले पाउन सक्छौँ तपाईँले फिगर तलतिर देख्नुभएको छ यो हो एउटा प्लेन सिफ्टर यसको कम्पार्टमेन्ट यसरी छुट्याइएको हुन्छ त्यही अनुसार चाहिँ सेपरेसन हुन्छ माथिबाट चाहिँ हामी फिडिङ गर्छौँ यहाँबाट चाहिँ यसरी यसले वर्क गर्छ यो भयो हाम्रो प्लेन सिफ्टर है The first compartment has larger mesh size and head race is separated. अब लार्ज किनकि लार्ज मेस यो मेस भनेको चाहिँ के हो पोर साइज अथवा मेस साइज प्योर साइज एउटै कुरा हो है त्यसमा भएको पोर जुन चाहिँ हामी छाने जाली हो जालीको भित्रको जुन चाहिँ तुलोको साइज भन्छ है यो मेस साइज है एन्ड हेड राइस इज सेपरेटेड वाइल ब्यू राइस इज सेपरेटेड फ्रम द लास्ट कम्पार्टमेन्ट किनकि सबैभन्दा मसिनो त्यही हुन्छ लास्ट कम्पार्टमेन्ट त्योभन्दा अरू किन हुँदैन त्यही भएर चाहिँ हामी लास्ट कम्पार्टमेन्टबाट पाउँछौँ यसरी यसले वर्क गर्छ यसरी यसले सेपरेसन गर्छ यो भयो हाम्रो प्लेन सिफ्टर अर्को छ कलर सर्टर यो पनि एकदमै इम्पोर्टेन्ट छ किनकि हामीले तपाईँले घरमा आएको चामलमा हेर्नु भने त्यसमा चाहिँ रातो कलरको देख्नुहुन्न ब्राउन कलरको येल्लो कलरको चल्की सेतो सेतो चक जस्तो तपाईँले देख्नुहुन्न किन भन्दाखेरि यो चाहिँ हामीले युज गरेका हुन्छौँ कलर सर्टरहरू चाहिँ यो चाहिँ इन्डस्ट्रीमा युज भएको हुन्छ जसले चाहिँ कलर ग्रेन्सहरू चाहिँ सेपरेट गर्नको लागि चाहिँ मेनली चाहिँ
कलर ग्रेन छुटाउनको लागि चाहिँ व्हाइट ग्रेनबाट यो चाहिँ युज गरेको पाइन्छ। यसमा हेर्नुस् यसलाई भन्छ हामी चुट है। यो चाहिँ एउटा के होइन एउटा चाहिँ यहाँबाट चाहिँ यो कन्भेयर हो, यो काइन्ड अफ कन्भेयर हो जसमा चाहिँ पातलो गरेर चाहिँ हाम्रो राइसहरू आउँछ जुन चाहिँ हामीले व्हाइटनिङबाट पोलिसिङ गरेको राइस हामी यहाँबाट फिडिङ गर्छौँ र त्यसपछि यो च्युटबाट चाहिँ बिस्तारै लाइन लाएर झर्छ यसबाट है। अनि त्यसपछि यहाँ तलतिर चाहिँ क्यामेराहरू राखिएको हुन्छ अथवा अप्टिकल सेन्सर्सहरू राखिएको हुन्छ। त्यो सेन्सर जब तपाईँको व्हाइट राइस भन्दा अरू किसिमको राइसहरू हामी यसमा फल हुँदै जान्छ त्यसपछि तलतिरबाट एउटा इयर ब्लोअर हुन्छ है। जब त्यसले यो सेन्सरले चाहिँ सेन्स जब यसले चाहिँ हामीलाई चाहिँ इन्डिकेट गर्छ त इन्डिकेट गरेपछि के गर्छ जुन यहाँ तलतिर इयर ब्लोअर हुन्छ इयर ब्लोअर चाहिँ जुन चाहिँ राइस रातो कलरको अथवा अरू कलरको आयो भने चाहिँ त्यसले चाहिँ त्यसलाई इयर पास गरेर त्यसलाई हुत्याइदिन्छ। र हुत्याइदिएपछि यहाँनिर तपाईँ तलतिर लेख्नु भएको छ एउटा यतातिर आउँछ यहाँ रिसेप्टिकल भनेर छ यहाँ जुन चाहिँ रिजेक्ट गरेको ग्रेन्स हुन्छ यतातिरबाट आउँछ र रिजेक्ट नगरेको ग्रेन चाहिँ सिधै यसबाट झर्छ। यसरी चाहिँ सेपरेसन गर्छ। यसरी चाहिँ हामीले कलर ग्रेनहरू चाहिँ छुट्याउँछौँ। त्यही भएर हाम्रो चाहिँ घरमा आउने ग्रेनहरू चाहिँ मेनली चाहिँ के भएर आउँछ सबै सिधै भएर आउँछ। कुनै पनि अरू ग्रेन मिसेको खासै देखिँदैन। कतिकै यो सेन्सरले काम गरेन क्यामेराहरूले काम गरेन भने चाहिँ अरू ग्रेन पनि अलिअलि मिसेको हामीले पाउन सक्छौँ। यसरी काम गर्छ है। यसमा हेरौँ द सेपरेसन इज बेस्ड अन अप्टिकल डिफरेन्स अफ द ग्रेन एन्ड सेपरेट डिस्कलर ग्रेन्स बाई अप्टिक इलेक्ट्रिकल टेक्नोलोजी टु इम्प्रुभ राइस क्वालिटी। अब यसमा चाहिँ सेन्सरहरू विभिन्न किसिमका सेन्सरहरू युज गरेका हुन्छ जसले चाहिँ कलरहरू सेन्सर सिग्नल पठाएर चाहिँ त्योबाट चाहिँ इयरले चाहिँ ब्लो गरेर चाहिँ निकालिन्छ। राइस इन्टर्स फ्रम द हपर एन्ड देन फ्लो डाउन along the tube of color sorting machines। यो चाहिँ ट्युब हो। यसमा चाहिँ तपाईँले यसमा हेर्नुभयो भने पातलो ट्युब भनेको के छ भन्दाखेरि त्यहाँ चाहिँ माथिबाट एकैचोटि घररै आउँछ तर जब हामी यसपछि यसलाई पास हुन्छ जब यहाँबाट पास हुन्छ यो तब यो पास हुने बित्तिकै त्यसले चाहिँ के हुन्छ सर तपाईँको थिन लेयरमा त्यसले चाहिँ डिभाइड गरेर तलतिर बिस्तारै झर्छ। अनि झर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यही भएर यो सेन्सरले चाहिँ तपाईँ एकैचोटि बाक्लो भयो भने चाहिँ सेन्सरले त्यो पत्ता लगाउन सक्दैन। त्यही भएर एकदम थिन लाइन गरेर चाहिँ यहाँबाट तलतिर झर्छ। झर्दाखेरि चाहिँ जुन चाहिँ सेन्सरले चाहिँ रातो अरू कलर देख्छ अथवा चल्किनेस देख्छ त्यसले चाहिँ अनि यसलाई यो जुन चाहिँ यो इजेक्टर छ यो इजेक्टरलाई चाहिँ त्यसलाई सिग्नल पठाउँछ। त्यो सिग्नलले चाहिँ के छ त्यो इजेक्टरले चाहिँ यहाँबाट हावा ब्लो गरेर अनि हाम्रो रिजेक्टेबल राइस चाहिँ अलिकति धकालिदिन्छ र अरू राइस चाहिँ सँगै तलतिर हाम्रो एक्सेप्टेबल रिजनमा चाहिँ आउँछ। एक मिनट है मेरो फोन आयो। ल है हामी कलर सर्टिङमा थियौँ। कलर सर्टिङमा मैले भनिहालेँ माथिबाट चाहिँ हपर छ। हपरबाट चाहिँ हामी चाहिँ व्हाइटिङ र पोलिसिङ पछि आएको राइसको मिक्स छ। त्यसमा चाहिँ के हुनसक्छ ब्रोकन स्मल ब्रोकन लार्ज ब्रोकन सबै हुनसक्छ। त्यसबाट चाहिँ हामी यहाँबाट फिड गर्छौँ र यो च्युट छ च्युटबाट चाहिँ हाम्रो पातलो लाइनिङ गरेर चाहिँ त्यसको त्यो जुन चाहिँ राइसहरू जुन चाहिँ सबै मिक्सर छ त्यहाँबाट बिस्तारै झर्छन् होइन। अनि त्यसपछि त्यहाँ मैले भनिहालेँ यसमा चाहिँ क्यामेराहरू चाहिँ युज गरेको हुन्छ अथवा सेन्सरहरू युज गरेको हुन्छ जुनले चाहिँ हाम्रो अरू कलर राइसको व्हाइट कलर भन्दा बाहेक अरू कलर चाहिँ डिटेक्ट गर्न सक्ने गरे। र त्यसपछि जब अनि त्यसपछि यहाँ तल झर्दै आउँदाखेरि यसले चाहिँ सेन्सरले देख्छ थाहा पाउँछ सेन्स गर्छ अरू कलर गएको छ भनेपछि त्यसले चाहिँ यहाँबाट इजेक्टरबाट यसलाई इजेक्टरलाई सिग्नल दिन्छ र इजेक्टरले चाहिँ के हुन्छ इयर ब्लो गरेर चाहिँ त्यो अनवान्टेड ग्रेन अथवा हाम्रो अरू कलरको ग्रेनहरू चाहिँ सर्टिङ गर्छ। यसरी निकाल्छ यसले फुट्ट फालिदिन्छ क्या बाहिर है। अनि त्यसपछि बाँकी अरू चिजलाई चाहिँ केही गर्दैन र चाहिँ सिधै झर्छ। यो चाहिँ अरू ग्रेन्सहरू चाहिँ हामी यहाँबाट रिजेक्टेबल सेक्सनमा गएर बस्छ। त्यो चाहिँ हामी फर्दर त्यसलाई के गर्ने हो डिस्कार्ड गर्ने हो कि के गर्ने हो त्यही अनुसार त्यसलाई प्रयोग गरिन्छ। ल हेर्नुहोस् है यहाँ म भन्दै थिएँ राइस इन्टर्स फ्रम द हपर एन्ड देन फ्लो डाउन along द ट्युब्स अफ कलर सर्टिङ मेसिन्स। यहाँबाट यो झर्छ। The tubes will make the rice flow in streamline and consistent for scanning by charge coupled device sensor in optical area।
अब यो चाहिँ स्ट्रिम लाइन भनेको तपाईँलाई थाहा छ एरोप्लेनको जस्तै तपाईँको अगाडिको जस्तै स्ट्रिम लाइन के भन्छ तपाईँ स्ट्रिम लाइनलाई सर र एउटै लाइनमा सर र झर्ने क्या है अब्जेक्सन नहुने तपाईँ बुझिहाल्नुहुन्छ स्ट्रिम लाइन भन्ने बित्तिकै त्यसरी स्ट्रिम लाइन यो फ्लो हुन्छ अनि त्यसपछि इफ द सेन्सर डिटेक्ट्स डिस्कलर ग्रेन्स अब यदि यो अघि मैले भने यदि यो सेन्सरले चाहिँ डिस्कलर ग्रेन डिटेक्ट गर्यो भने देन इट विल इन्स्ट्रक्ट द इजेक्टर फिटेड इन द मेसिन to open the nozzle so that compressed air shoot out the discolor grain into the next pin. अघि मैले भने जब यसले चाहिँ सिग्नल पाएर यसले इजेक्टरलाई सिग्नल दिन्छ यसले चाहिँ यसको नोजल खोलिदिन्छ यहाँबाट ढोका खोलिदिन्छ अनि त्यसपछि यहाँबाट कम्प्रेस एयर फुट त फ्लो हुने बित्तिकै के हुन्छ अनि त्यो चाहिँ त्यसलाई चाहिँ त्यो ग्रेनलाई चाहिँ अरू कलर ग्रेनलाई त्यसले चाहिँ अन्त लगिदिन्छ त्यो एयरसँगै लिएर गएर अर्को बिनमा लगेर पारिदिन्छ त्यसरी त्यसले चाहिँ सेपरेसन गर्छ कलर ग्रेनहरू अब जनरली कस्तो किसिमका कलर ग्रेनमा देखिन्छ भने तपाईँको सेकेन्ड लास्ट लाइनमा देखिएको छ द कलर डिफेक्ट्स इन ग्रेन आर ब्ल्याक टिप्ड अब कालो धब्बा भएको अथवा सेतो चक जस्तो अथवा येल्लो कलरको यस्ता किसिमका हुन्छ त कुनै रेड कलरका नै हुन सक्छन् यस्ता चाहिँ के हुन् कलर डिफेक्ट्स इन ग्रेन हुने चाहिँ डिफेक्ट्स हुन् कलर ग्रेनका है त्यो भएको हुन्छ हामी फ्याक्ट फिटिङमा पढ्छौँ है चिजहरू मिसेको छ एक्स्ट्रा चिजहरू पनि भने पनि यसले चाहिँ फरेन मेटेरियल्सहरू पनि रिमुभ गर्न काम गर्छ यो सेन्सरले बाइ युजिङ दिस सेन्सर बुझ्दै हुनुहुन्छ हेलो चाहिँ कस्तो तपाईँलाई चाहिँ के अरे कहिले हामी तपाईँ बजारमा चाहिँ एड देख्नुहुन्छ तपाईँहरूले होइन जस्तै के देख्नुहुन्छ तपाईँहरूले यसमा चाहिँ लङ ग्रेन लामो दाना भएका चामल भनेर जस्तै मक्खन के छन् नि है तिनीहरूको चाहिँ अब हेड राइस चाहिँ सबैको चामल क्वालिटी चाहिँ हेड राइसले डिटरमाइन गर्छ लङ ग्रेन सर्ट ग्रेन भन्ने कुरा अथवा ब्लेन्डिङ चाहिँ हामी एउटा इक्जाम्पल छ यहाँ चाहिँ ब्लेन्डिङ चाहिँ हामी 50 देखि 60% हेड राइस लिएर त्यसमा चाहिँ 5 देखि 10% लार्ज ब्रोकन त्यसपछि 10 देखि 15% स्मल ब्रोकन्सहरू पनि मिसाएर गर्न सक्छौँ यो पर्सेन्टेज चाहिँ डिपेन्डिङ अन द फ्याक्ट्री अथवा इन्डस्ट्री अनुसार फरक हुन्छ कसैले थोरै मिसाउँछन् कसैले धेरै मिसाउँछन् र यो चाहिँ हाम्रो खास नेपाली स्ट्यान्डर्डमा चाहिँ यस्तो यति मिक्स भन्ने कुरा देखेको छैन राखेको छैन जस्तो लाग्छ मलाई तपाईँले हेर्नुहोस् एकचोटि त्यो अनुसार यो चाहिँ तपाईँको इन्डस्ट्री अनुसार चाहिँ चेन्ज भएको पाइन्छ हामीले कति पर्सेन्टले कसैले 50% राख्ला हेड राइस कसैले 60 राख्ला कसैले 70% राख्ला त्यही अनुसार चाहिँ फरक हुँदै आउँछ त्यसरी त्यही भएर यो चाहिँ मिक्सिङ एन्ड ब्लेन्डिङ स्टेज चाहिँ त्यसरी क्यारी आउट गर्छ त्यही भएर हामीले मार्केटको डिमान्ड र कन्ट्रीको स्ट्यान्डर्ड मिट गर्नको लागि चाहिँ हामी यो ब्लेन्डिङ र मिक्सिङ स्टेज चाहिँ क्यारी आउट गर्छौँ अर्को छ वेइङ एन्ड ब्यागिङ यो त तपाईँले सिम्पली बुझिहाल्नुहुन्छ जोख्ने र अनि पुको पार्ने अथवा त्यसलाई सिलिङ गर्ने प्याकेजिङ गर्ने त्यसलाई भन्छ हामी वेइङ एन्ड ब्यागिङ अब जनरली हाम्रो मार्केटमा आउने राइस चाहिँ 25 किलोदेखि 25-30 किलो 25 किलोको झोला बोरा 30 किलोको बोरा 50 किलोको बोरा भनेर आउँछ जनरली चाहिँ सोल्ड 50 केजीको चाहिँ धेरै जसो भेटिन्छन् विच इज करेक्टली मेजर्ड अथवा वेट है त्यो चाहिँ 50 केजी भन्दा कम हुनु पनि हुँदैन 1 ग्राम पनि कम हुँदैन 1 ग्राम कम हुनु बित्तिकै के गर्छ गभर्मेन्टले त्यो नाप्दाखेरि चाहिँ 49 ग्राम आयो भने चाहिँ त्यो इन्डस्ट्रीले नै बन्द गरिदिन सक्छ गभर्मेन्टले त्यो भएर यो जो वेइङ छ यो एकदमै इसेन्सियल स्टेप हो एकदमै इम्पोर्टेन्ट स्टेज हो किन भन्दाखेरि कस्टमरले चाहिँ पैसा तिरेको हुन्छ पैसा तिरेपछि उसले 1 ग्राम पनि कम खोज्दैन तपाईँको जस्तै 50 केजीमा चाहिँ 49.9 भयो भने पनि तपाईँले चाहिँ गएर क्लेम गर्न पाउनुहुन्छ यदि छ यसमा यति पुगेन यसले चाहिँ गलत गरेको छ भनेर तपाईँले त्यसलाई मुद्दा हाल्नु भयो भने इन्डस्ट्री पनि बन्द हुन गएर लाग्दैन है त्यही भएर चाहिँ वेइङ चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेज हो त्यही भएर हामीले वेइङ चाहिँ एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ र सँगसँगै यो लेबलिङ भनेको छ लेबलिङ भनेको तपाईँले बुझ्नुहुन्छ त्यहाँ लेखिएको हुनुपर्छ त्यसमा केही फोर्टिफाई गरिएको छ कि अथवा त्यसमा केही मिसाइएको छ कि अथवा केही चिज थपिएको छ कि त्यो कुरा चाहिँ हामीले यदि थपिएको छ भने चाहिँ त्यसमा मस्ट कम्पलसरीली वी मस्ट मेन्सन इन दिस लेभल है हामीले जुन चाहिँ बाहिर लेबलिङ गरेको हुन्छौँ त्यसमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ त्यसपछि अर्को मोस्ट अफ द राइस मिल युज म्यानुअल एन्ड मेकानिकल वेइङ सिस्टम अब यो चाहिँ मान्छेहरू युज गरेर जोख्ने भाँडामा है तराजुमा त्यस्तो गर्ने चलन थियो पहिला तर अहिले चाहिँ इलेक्ट्रिकल मेजरिङ डिभाइसेसहरू वेइङ डिभाइसेसहरू आइरहेका छन् त्यसले गर्दाखेरि झन् चाहिँ यसलाई चाहिँ सजिलो बनाएको छ पहिलाको जुन चाहिँ यो म्यानुअल र मेकानिकल वेइङ सिस्टम थियो त्यो चाहिँ एकदमै मान्छे धेरै चाहिने र टाइम कन्ज्युमिङ भएको भएर चाहिँ यसलाई चाहिँ बिस्तारै इलेक्ट्रिक डिभाइसहरूले चाहिँ रिप्लेस गर्दै आएका छन् त्यही छ नाउअडेज अ भेरी एक्युरेट एन्ड फास्ट अटोमेटिक प्रिन्टिङ सिस्टम्स आर एप्रोचिङ अथवा अहिले चाहिँ सबै त्यो तपाईँको अलि कलर सर्टिङ गर्नलाई त्यसको सेन्सरहरू राखेको छ नि वेइङ गर्नलाई इलेक्ट्रिक ब्यालेन्सहरू किन्नलाई झन् सजिलै कुरा भयो यसरी चाहिँ हाम्रो मिल चाहिँ धान चाहिँ चामलमा परिणत गरेर हामी यस्तो यो सबै अपरेसन गरेर चाहिँ हामी धानलाई चामल बनाउँछौँ यसरी हुन्छ बन्छ चामल हामीले खाने चामल यसरी हुन्छ है
ठिक छ, बुझ्दै हुनुहुन्छ? सबै बुझ्दै हुनुहुन्छ? बोल्नुहोस् थप्यो आजलाई। यस सर। 1 मिनट टाइम छ। केही छ, कसैलाई केही सोध्नु पर्ने छ? ल भन्नुहोस् त। म तपाईँहरू त बोल्नु भएन भने त मैले त तपाईँहरू सबैले सबै बुझ्नु भएको भन्ने बुझ्छु नि त। तपाईँहरूलाई कसै लाज मान्नु पर्दैन, साथीले के भन्छ कि भनेर नसोध्नु नराम्रो हुन्छ। केही छ भने सोध्नुहोस् है। छैन? रजिता, रवि